आज फेरि थर्ड क्लास लिएर म आउँदैछु। मेरो नाम प्रवेश गुरुङ, टर्नबुल हायर सेकेन्डरी स्कुलको असिस्टेन्ट टिचर। आजको टपिक छ ओभर सब्सक्रिप्सन। अस्ति हामीले लास्ट क्लासमा कल्स इन एडभान्स र कल्स इन एरियर हामीले गरिसकेछौँ। आज हामी ओभर सब्सक्रिप्सनको टपिक गर्नेवाला छ। एउटा क्वेसन छ यहाँ ओभर सब्सक्रिप्सनको, एक्स लिमिटेड इस्यु 10,000 सेयर्स, पब्लिक अप्लाइड फर 12,000 सेयर्स एन्ड कम्पनी रिजेक्टेड 2,000 सेयर्स। अच्छा, ओभर सब्सक्रिप्सन भनेको मैले अस्ति नै तिमीहरूलाई एक्सप्लेन गरिसकेको नै छु। एउटा फुल सब्सक्रिप्सन हुन्छ, जस्तै कि 10,000 सेयर अप्लाई गरेको छ, सरी 10,000 सेयर इस्यु गरेको छ, 10,000 सेयर नै अप्लाई गऱ्यो भने त्यो फुल सब्सक्रिप्सन। इस्यु गरेको छ 10,000, तर 10,000 भन्दा बेसी मतलब एप्लिकेन्ट्सहरूले सब्सक्राइब गर्यो भने त्यसलाई हामीले ओभर सब्सक्रिप्सन भन्छ। मैले अस्ति नै एक्सप्लेन गरिसकेको छु। यहाँ पनि त्यस्तै केस भएको छ, इस्यु गरेको छ 10,000 सेयर्स, 12,000 सेयर्स चाहिँ उनीहरूले के गरेछ, सब्सक्राइब गरेछ। भन्नुको मतलब 2,000 सेयर्स चाहिँ उनीहरूले बेसी सब्सक्राइब गरेछ, र यहाँ कम्पनीले के पनि गरिदिएछ भन्दाखेरि 2,000 सेयर्सलाई चाहिँ रिजेक्ट पनि गरिदिएछ। ठिक छ। अच्छा, अब रिजेक्ट गर्यो भने चाहिँ, अब रिजेक्सन चाहिँ कस्तो प्रकारले गर्छ भन्दाखेरि, पहिला चाहिँ कम्पनीहरूले फर्स्ट कम फर्स्ट बेसिसमा चाहिँ उनीहरूले सेयर दिन्थ्यो, जो ढिलो आउँथ्यो उनीहरूलाई रिजेक्ट गरिदिन्थ्यो। र त्यो रिजेक्सनको पहिला हामी जर्नल एन्ट्री बुझौँ, त्यसको बादमा म फेरि अर्को प्रब्लम पनि गराउँछु तिमीहरूलाई। अब फर्स्ट त अब हामीले एप्लिकेसनको पैसा रिसिभ गर्छ, तिमीहरूलाई थाहा छ एप्लिकेसनको पैसा रिसिभ गर्दाखेरि फर्स्ट जर्नल एन्ट्री, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट, अब रिसिभ त उनीहरूले 12,000 सेयर्स नै रिसिभ गरेको नि त फर्स्टमा, त अप्लाई गर्दा त 12,000 सेयर्स नै अप्लाई गरेको, र 12,000 सेयर्स इन्टु 4 रुपिज 48,000। अब यो एप्लिकेसनको पैसा हामीलाई थाहा छ क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्छ, फेरि सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट 48,000। अब ब्याङ्क त उनीहरूले रिसिभ गरेको 48,000 हो, हामीलाई के थाहा छ भन्दाखेरि एप्लिकेसनमा आउनुपर्ने 48,000 हो। अब क्यापिटल अकाउन्टमा ट्रान्सफर चाहिँ कति हुने हो भन्दाखेरि, हामीलाई त चाहेको 10,000 सेयर्स खालि हो नि त, 10,000 सेयर्स। र सेयर क्यापिटल चाहिँ के हुन्छ भन्दाखेरि, 10,000 सेयर्स इन्टु 4 रुपिज 40,000। अब यहाँ के भयो भन्दाखेरि, 2,000 सेयरलाई रिजेक्ट गरेको छ, रिजेक्ट गर्नु भनेको उनीहरूको पैसा फर्काइदिनु। पैसा फर्काउनुको लागि फेरि हामीले के गर्छ, ब्याङ्कलाई क्रेडिट गर्नु पऱ्यो, पैसा पाउँदाखेरि डेबिट गर्छ भने फर्काउँदा क्रेडिट गर्छ टु ब्याङ्क अकाउन्ट, कति हो 2,000 सेयर्स 4 रुपिज गरेर 8,000, र हामीहरू डेबिट क्रेडिट म्याच गर्दछ 48,000। यसरी नै अब हामीले अलटमेन्टको पनि गर्नु पऱ्यो, अलटमेन्टको पहिला ड्यु एन्ट्री पास गर्नु पऱ्यो, सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट। अब अलटमेन्टको कति रहेछ, 2 रुपिज रहेछ। अब चाहिँ के हुन्छ भन्दाखेरि, 12,000 महिना, अब त उनीहरूले 10,000 नै गर्छ नि, किनकि 2,000 उनीहरूले सेयर त के गर्यो, रिजेक्ट गरिसक्यो। अब 10,000 सेयर्स इन्टु 2 रुपिज, र यो 20,000, यो पनि 20,000, ड्यु एन्ट्री भयो। अब रिसिभिङ एन्ट्री, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर अलटमेन्ट अकाउन्ट 20,000। अब फर्स्ट कल रह्यो, फर्स्ट कलको पनि पहिला ड्यु एन्ट्री, अब ड्यु एन्ट्री हेरौँ। अब पहिला सेयर
फर्स्ट कॉल अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट कति 4 रुपीज कर 10,000 शेयर्स 40,000 अब रिसिविंग एंट्री करूपो रिसिव कर बैंक अकाउंट डेबिटेड बैंक अकाउंट डेबिटेड टू शेयर फर्स्ट कॉल अकाउंट 40,000 डेबिट र क्रेडिट मैच करद ओके नेक्स्ट प्रब्लम फिर एक्स लिमिटेड इश्यू 10,000 शेयर्स पब्लिक अप्लाइड फॉर 12,000 शेयर्स एंड कंपनी अलॉटेड द शेयर्स ऑन प्रोराटा बेसिस फिर प्रब्लम तस्त 10,000 शेयर्स नहीं 10,000 शेयर्स में 12,000 शेयर्स अप्लाई कर पब्लिक ने अगि को प्रब्लम में के थी भादा खेल जो एक्सेस शेयर आगे 2,000 शेयर रिजेक्ट करो अब 2,000 शेयर्स उन्ले के प्रोराटा बेसिस में उसे अब प्रोराटा बेसिस के भादा खेल अघि को केस में रिजेक्ट भैं के रिजेक्ट होता खेल उन्ले फर्स्ट कम फर्स्ट बेसिस में आउँदा खेरि जो पहिला आयो उनीहरुले शेयर दिने पछि आउनेलाई चाहिँ रिजेक्ट गर्ने तर प्रोराटा बेसिस में पछि सेबीले चाहिँ के भन्यो भन्दाखेरि अब इन्वेस्टर को सेंटिमेंट हर्ट हुन्छ भनेर चाहिँ उनीहरुले के गर्यो भन्दाखेरि अब यस्तै प्रकारले रिजेक्ट खाली गरेन पछि इन्वेस्टर्सहरुले चाहिँ त्यसमा इन्वेस्ट गर्दैन त्यो शेयर्स में र अब प्रोराटा भनेको नै के हो भन्दाखेरि त्यो चाहिँ प्रोपोर्शन कस्तो खालको प्रोपोर्शन भन्दाखेरि रिजेक्ट चाहिँ नगर्ने तर जो जोले अप्लाई गरेको छ उनीहरुलाई अप्लाई गरेको भन्दा चाहिँ जसले सब्स्क्राइब गरेको छ त्यो सब्स्क्राइब गरेको जुन चाहिँ अप्लाइड शेयर्स छ त्यो भन्दा अलिकति कम्ती शेयर्स चाहिँ दिने है प्रोपोर्शनमा जस्तो कि यहाँ हेर्यो भने अप्लाइड शेयर्स हेर्यो भने 12,000 शेयर्स अप्लाइड भएको पब्लिकले र अलॉटेड चाहिँ 10,000 शेयर्स खाली अलॉट भएको नि त अब हामीले यहाँ के देख्छ भन्दाखेरि यसको रेशियो बनायो भने 12:10 भन्छ हामीले 0:0 क्यान्सल गर्दाखेरि 6:5 फेरि 2 ले क्यान्सल गरे भने अब रेशियो के भयो 6:5 अब चाहिँ हामीले के भन्न सक्छौ भन्दाखेरि 6 शेयर जसले अप्लाई गर्यो 6 शेयर अप्लाई गर्नेलाई चाहिँ 5 शेयर चाहिँ अलॉट गर्यो भन्न सक्छौ मतलब 6 मा 6 दिएन उनीहरूले 6 लाई चाहिँ कति 6 शेयर जसले अप्लाई गरेछ उनीहरूले 5 शेयर्स दियो भन्ने चाहिँ हामीले यो चाहिँ अब प्रोराटामा चाहिँ हामीले यसरी मिलाउँछ अब प्रोराटाको अझै छ पछि हामी प्रब्लम गर्छ तर प्रोराटा अब यो ओभर सब्सक्रिप्सनमा आउँदा चाहिँ अब हामीले कसरी गर्ने भन्दाखेरि अलिकति एउटा वर्किङ छ वर्किङ गरिहालौँ यो तिमीहरूले बुझ्यो होला अप्लाइड र अलॉटेड अब अप्लाई बेसी छ भने उनीहरूले जे भने शेयर्स त कम्ती नै उनीहरूले इस्यु गरेको हुन्छ त्यसको रेसियो निकाल्नु पऱ्यो 6:5 अब यसको एउटा वर्किङ गर्यो भने म यहाँ गर्दछु एप्लिकेसन मनी रिसिभ्ड ओके एप्लिकेसन मनी रिसिभ कति भयो होला एप्लिकेसनको त 3 रुपिज हो शेयर त कति 12,000 नै उनीहरूले अप्लाई गरे नि त फर्स्ट एप्लिकेसनमा त उनीहरूले 12,000 शेयर्समा नै उनीहरूले अप्लाई गरेर पठायो नि त र 12,000 शेयर्स इन्टु एप्लिकेसनको रेट कति हो 3 रुपिज र टोटल भयो यो 36,000 र एप्लिकेसन मनी उनीहरूले यति रिसिभ गर्यो अब खासमा एप्लिकेसनको पैसा पाउनुपर्ने चाहिँ कति एप्लिकेसन मनी सुड बी रिसिभ्ड कति रिसिभ गर्नुपर्ने हो एप्लिकेसनको पैसा अब एप्लिकेसनको त 3 रुपिज नै हो पाउनु उनीहरूले खास शेयर्स त 10,000 शेयर्स इस्यु गरेको 10,000 × 3 = 30,000 भयो र 6,000 शेयर्स चाहिँ के भयो एक्सेस अमाउन्ट अब यसरी नै अलॉटमेन्टमा गर्दाखेरि ड्यू अन अलॉटमेन्ट अब अलॉटमेन्टको ड्यू चाहिँ कति हुन्छ 10,000 शेयर्स नै हो 10,000 शेयर्स जुन चाहिँ छ 10,000 शेयर्समा चाहिँ
फोर रुपीज गर्दाखेरि 40,000 भयो। अब हेर है, एप्लिकेसनको बेलामा के भयो 36,000 उनीहरूले रिसिभ गर्यो, खास पाउनुपर्ने 30,000 रहेछ, एक्सेस अमाउन्ट 6 रुपिज भयो। अब चाहिँ कम्पनीले चाहिँ के गर्छ भन्दा यो 6,000 रुपिजलाई चाहिँ उनीहरूले रिफन्ड गरिदिँदैन, उनीहरूले फर्काइदिँदैन यो 6,000लाई चाहिँ। उनीहरूले के भन्छ भन्दा यो 6,000 चाहिँ पछि हामी आउने अलटमेन्टमा चाहिँ त्यो पैसा मिलाइदिन्छु भन्छ त्यो टाइममा चाहिँ। उनीहरूले फर्काउँदैन र अलटमेन्टको बेलामा चाहिँ मिलाइदिन्छ। अब हेर त, अलटमेन्टमा पाउनुपर्ने 40,000 रहेछ र एक्सेस अमाउन्ट 6,000 पहिल्यै पाइसकेको छ, अब यसलाई चाहिँ मिलाइदिन्छ नि त उनीहरूले। अब लेस एक्सेस मनी रिसिभ्ड कति हो 6,000 र यो भयो, र अलटमेन्टमा चाहिँ उनीहरूले 34,000 पाउनुपर्ने रहेछ। अब जर्नल एन्ट्री गरौँ, यो वर्किङ हो, तिमीहरूले पनि गर्दा हुन्छ। अब पहिला एप्लिकेसनको पैसा रिसिभ गर्नु पऱ्यो, फेरि ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन। अब फर्स्ट उनीहरूले कति रिसिभ गरे होला, 12,000 सेयर्समा रिसिभ गरे उनीहरूले 3 रुपिज गरेर 36,000 भइहाल्यो। अब यसलाई क्यापिटल अकाउन्टमा पनि ट्रान्सफर गर्नु पऱ्यो, सेयर एप्लिकेसन अकाउन्ट। अच्छा, सेयर एप्लिकेसनमा कति 36,000 हुनुपर्ने, ट्रान्सफर कति गर्छ टु सेयर क्यापिटल अकाउन्ट। अच्छा, सेयर क्यापिटलमा चाहिँ कति ट्रान्सफर गर्छ भन्दाखेरि, चाहेको त 10,000 सेयर्स खालि हो 3 रुपिज गरेर, र 10,000 इन्टु 30,000 भयो। अब 6,000 जुन चाहिँ अब यहाँ डिफ्रेन्स आउँदैछ 6,000, त्यो 6,000 चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो अलटमेन्टको, उनीहरूले पहिला एडभान्समा रिसिभ गरेको छ नि, टु सेयर अलटमेन्ट अकाउन्ट 6,000। र अघि के भनेको थिएँ, जुन चाहिँ पैसा आएको हुन्छ अलरेडी रिसिभ गरेको पैसालाई चाहिँ उनीहरूले फर्काउँदैन, उनीहरूले त्यो चाहिँ कम्पनीमै राखेको हुन्छ, त्यो पैसा चाहिँ उनीहरूले अलटमेन्टमा मिलाइदिन्छु भनेर राखेको हुन्छ, र 6,000 रुपिज चाहिँ अलटमेन्टमा अहिले चाहिँ हामीले क्रेडिट एन्ट्री गरिराखेको छ। अब अलटमेन्टको ड्यू एन्ट्री पास गर्नु पऱ्यो, फेरि सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट। ड्यू एन्ट्री कति हुन्छ, 4 रुपिज गरेर 40,000 भइहाल्यो, 10,000 इन्टु 4, उनीहरूले त ड्यू एन्ट्री त 4 रुपिज गरेर 10,000 सेयर्समै मागेको हुन्छ नि त 40,000। अब रिसिभिङ एन्ट्री गर्नु पऱ्यो, ब्याङ्क अकाउन्ट डेबिटेड। अब हेर, रिसिभिङ चाहिँ 40,000 पाउनुपर्ने हो र 6,000 अघि नै उनीहरूले रिसिभ गरिसकेको छ, कति भयो 34,000। ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर अलटमेन्ट अकाउन्ट 34,000। अब अझै फर्स्ट कलको रहेको छ, फर्स्ट कलको पहिले ड्यू एन्ट्री, सेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट, कति 3 रुपिज गरेर 10,000 सेयर्स। अब यसको रिसिभिङ एन्ट्री गर्नु पऱ्यो, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर फर्स्ट कल अकाउन्ट, त्यही नै हो 10,000 इन्टु 3, 30,000।
नमस्कार। अब फेरि अर्को प्रब्लम यसमा के भन्दछ भन्दा एक्स लिमिटेड इश्युड 40,000 शेयर्स, पब्लिक अप्लाइड फर 60,000 शेयर्स। 40,000 इश्यू गरेको रहेछ, 60,000 ले अप्लाई गरेछ। अब यहाँ के भएछ भन्दाखेरि एन्ड कम्पनी रिजेक्टेड 10,000 एप्लिकेन्ट्स एन्ड अलॉट द रिमेनिङ शेयर्स अन प्रोराटा बेसिस। अब यसमा चाहिँ रिजेक्ट पनि भएको रहेछ, फेरि जति उब्रेको अमाउन्टलाई शेयर्सलाई चाहिँ उनीहरूले प्रोराटा बेसिसमा पनि उनीहरूले दिएको रहेछ। अब यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि जुन चाहिँ 60,000 शेयर्स छ, 60,000 शेयर्सको ब्रेकअप चाहिँ कस्तो प्रकारले भएको रहेछ भन्दाखेरि फेरि यहाँ हेरौँ हामी अप्लाइड र अलॉटेड। अच्छा, अप्लाइड र अलॉटेडमा फर्स्ट के भएछ भन्दाखेरि 10,000 शेयर्सलाई चाहिँ उनीहरूले के गरेछ भन्दाखेरि रिजेक्ट गरिदिएछ। 10,000 शेयर्सलाई चाहिँ एउटा शेयर्स पनि अलॉट गरेन रहेछ। एन्ड अलॉट द रिमेनिङ शेयर्स अन प्रोराटा बेसिस। अब रिमेनिङ शेयर्स चाहिँ कति हो, 60,000 शेयर्स आएको हो, त्यसमा 10,000 शेयर्सलाई चाहिँ उनीहरूले रिजेक्ट गर्यो भने अब रिमेनिङ शेयर्स त 50,000 हो नि त, 60-10 त। अब 50,000 शेयर्स अप्लाई गर्नेलाई चाहिँ 40,000 अहिले अलॉट गर्यो भन्दैछ, र 50,000 शेयर्सको 40,000 अलॉट भयो भने रेसियो के भयो, 5:4। अब वर्किङ गरौँ, वर्किङ गर्दाखेरि हामी यसलाई खालि ध्यान दिउँ, यसलाई खालि, किनकि हामीलाई अलॉट गरेको नै यो हो नि त, 50,000 शेयर्सको 40,000 शेयर्स। अब 10,000 चाहिँ अहिले याद नगरौँ एकछिन, वर्किङ गर्दा अघिको जस्तै वर्किङ, एप्लिकेसन मनी रिसिभ्ड कति रिसिभ गर्छ होला, यसलाई खालि ध्यान दिनुपर्ने हो। 50,000 शेयर्स भइहाल्यो, 50,000 शेयर्स एप्लिकेसन 3 रुपिज रहेछ, र यो 1,50,000 एप्लिकेसनको पैसा आयो। एप्लिकेसन मनी सुड बी रिसिभ्ड, एप्लिकेसन मनी सुड बी रिसिभ्ड 5 शेयर्सको बदली 4 शेयर्स दिएको हो नि त, 50 40 हो नि त, र 40,000 शेयर्स इन्टु एप्लिकेसनको फेरि 3 रुपिज हो, 3 × 4 = 12, 1,20,000, र 30,000 चाहिँ एक्सेस अमाउन्ट आएको हो। कति रहेछ एक्सेस, 30,000। फेरि अलॉटमेन्टको लागि गर्नु पऱ्यो, अलॉटमेन्टको ड्यू अमाउन्ट, ड्यू अन अलॉटमेन्ट। अब अलॉटमेन्टमा फेरि त्यो 40,000 शेयर्सलाई नै उनीहरूले एक्सेप्ट गर्छ, 40,000 शेयर्स इन्टु अलॉटमेन्टको रेट हेरौँ, 3 रुपिज, 1,20,000 लेस एक्सेस अमाउन्ट। एक्सेस कति थियो, 30,000 हो, माइनस गर्दा 90,000 अलॉटमेन्टमा पाउनुपर्ने रहेछ, 90,000। अब फेरि जर्नलाइज गर्नु पऱ्यो यसलाई, अब जर्नल इन्ट्री गरौँ, तिमीहरूलाई थाहै छ फेरि एप्लिकेसनको मनी रिसिभ गर्छ, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट। अब यहाँ हेर है, यतिखेर चाहिँ के गर्यो भन्दाखेरि 60,000 पब्लिकले त 60,000 शेयर्सलाई अप्लाई गरेको हो नि त, 60,000 शेयर्स इन्टु 3 रुपिज गरेर आएको, र 1,80,000 भन्छ हामीले यो रिसिभिङ एन्ट्री भयो। अब ट्रान्सफरिङ एन्ट्री, सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड। अब हेर है, एप्लिकेसनमा पाउनुपर्ने त 1,80,000 हो, अब क्यापिटलमा कति ट्रान्सफर गर्ने, टु सेयर क्यापिटल अकाउन्ट चाहिएको त हामीले कति, 40,000 शेयर्स खालि हो, 40,000 × 3, 1,20,000 अमाउन्ट हो यो क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने, टु ब्याङ्क अकाउन्ट रिजेक्ट पनि भएको छ,
कति रिजेक्ट भएको छ यसमा अघि नै हामीले चाल पाछ 10,000 शेयर्सलाई एउटा पनि अलर्ट भएको छैन 10,000 शेयर्स रिजेक्ट भएको छ 10,000 इन्टु 3 रुपिस 30,000 फेरि उनीहरूले एडभान्समा पैसा रिसिभ गरेको छ अलटमेन्टको टु शेयर अलटमेन्ट अकाउन्ट शेयर अलटमेन्ट अघि कति थियो 30,000 पैसा रिसिभ गरेको एक्सेस 30,000 र एडअप गर 180 नै हुन्छ डेबिट क्रेडिट यो भयो सियर एप्लिकेसनको अब सियर अलटमेन्टको हामीले ड्यु एन्ट्री पास गर्नु पऱ्यो अन्त रिसिभिङ एन्ट्री पास गर्नु पऱ्यो सियर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट अब अलटमेन्ट 40,000 सेयर्समा हुन्छ अलटमेन्टको रेट छ 3 रुपिज 1,20,000 पाउनुपर्ने हो अब रिसिभिङ एन्ट्री गर्नु पऱ्यो ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर अलटमेन्ट अकाउन्ट अब रिसिभ कति गर्छ पाउनुपर्ने त 120 हो र अघि नै 30,000 पाइसकेको छ र 90,000 पो पाउनुपर्ने रहेछ अघि नै हामीले वर्किङ पनि गरिसकेको छ 90,000 यो रिसिभिङ एन्ट्री भयो अब फर्स्ट कलको ड्यु एन्ट्री सेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट 4 रुपिस गरेर 40,000 सेयर्सको 1,60,000 रिसिभिङ गर्नु पऱ्यो ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर फर्स्ट कल अकाउन्ट यसमा 160 नै रिसिभ हुन्छ अर्को प्रब्लम अर्को चाहिँ के छ भन्दा हाम्रो अन्डर सब्सक्रिप्सन ओभर सब्सक्रिप्सन अघि हामीले बुझिहाल्यो ओभर सब्सक्रिप्सनमा चाहिँ के हुन्छ भन्दाखेरि इस्यु गरेको भन्दा बेसीले चाहिँ त्यहाँ अप्लाई गर्दै गरेको हुन्छ अन्डर सब्सक्रिप्सन भनेको नै फेरि कम्ती इस्यु 10,000 गरेको छ 9,000 खालि सब्सक्राइब गर्दैछ है अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि सेबीले चाहिँ फेरि के गरेको छ भन्दा सेबीको गाइडलाइन फेरि इस्यु गरेको जति इस्यु गर्छ सेयर्स त्यसको 90% चाहिँ अप्लाई भएन भने चाहिँ भएको सेयर्स सबै फर्काइदिन्छ नि जो जसले अप्लाई गरेको छ र एटलिस्ट 90% चाहिँ आफै हुनुपर्छ अब यो प्रब्लममा हेऱ्यो भने 10,000 90% भयो 9,000 हो र 9,000 सेयर्स आएको हो भने चाहिँ हामीले के मान्छ 90% चाहिँ के भन्छ पब्लिकहरूले चाहिँ सब्सक्राइब गरेको रहेछ भनेर चाहिँ हामीले यो सेयर्सहरूलाई चाहिँ कन्सिडर गर्छ नत्र भने चाहिँ आएको पैसा नि फर्काइदिन्छ उनीहरूले ठिक छ अब यसमा त सजिलै छ अन्डर सब्सक्रिप्सनमा त अब रिसिभिङ एन्ट्री हेरौँ यसमा के छ 10,000 सेयर्स इस्यु गरेको रहेछ पब्लिकले 9,000 सेयर्स अप्लाई गरेछ है 433 छ रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट अब रिसिभ चाहिँ कति गर्छ भन्दाखेरि 10,000 सेयर्स होइन नि यसमा चाहिँ 9,000 सेयर्स किनकि पब्लिकले कति अप्लाई गर्दछ 9,000 सेयर्स खालि र 9,000 इन्टु 4 36,000 अब सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट 36,000 नै हो रिसिभिङ एन्ट्री ट्रान्सफरिङ एन्ट्री अब अलटमेन्टको ड्यु एन्ट्री पास गर्नु पऱ्यो
share allotment account debited to share capital account. अब इसमें 9,000 शेयर्स है, 9,000 इंटू 3 27,000 रिसीव गर्नु पर्यो बैंक अकाउंट डेबिटेड टू शेयर अलॉटमेंट अकाउंट 27,000 त्यसरी नै फर्स्ट कल को पनि ड्यू एन्ट्री पास गर्नु पर्यो शेयर फर्स्ट कल अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट 3 रुपीज गरेर 27,000 अब रिसिविंग एंट्री बैंक अकाउंट डेबिटेड टू शेयर फर्स्ट कॉल अकाउंट 27,000 अंडर सब्सक्रिप्शन को ये हो सजिलो नै हुन्छ। अब हामी एउटा प्रब्लम गरौँ, म यो प्रब्लम चाहिँ म यहाँ डिक्टेट गर्छु कि मतलब यो प्रब्लम चाहिँ म यहाँदेखि पढ्दै सल्भ गर्छु, तिमीहरूको चाहिँ अगाडि स्क्रिनमा आउँछ यो प्रब्लम, यो मतलब आउँदाखेरि चाहिँ तिमीहरू चाहिँ के गर्नु भन्दा त्यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ कि चाहिँ तिमीहरूले कपी गर्दा पनि हुन्छ ल। प्रब्लम चाहिँ मेरोमा छ, त्यो चाहिँ अब तिमीहरूले पछि त्यो अगाडि स्क्रिनमा आएकोलाई चाहिँ तिमीहरूले स्क्रिनसट लिनु नि। अच्छा, प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि सन लिमिटेड वाज इनकर्पोरेटेड विथ द क्यापिटल अफ रुपिज 2 लाख डिभाइडेड इन्टु सेयर्स अफ रुपिज 10 इच र सन लिमिटेडको चाहिँ क्यापिटल 2 लाख रहेछ, त्यसलाई चाहिँ 10 रुपिज इच गरेर डिभाइड गरेको रहेछ। 10 रुपिज इचले डिभाइड गर्यो भने यो कति भयो, 20,000 सेयर्स भयो। यो मैले अस्ति नै सिकाएको थिएँ तिमीहरूलाई। फेरि के भन्दैछ, 2,000 सेयर्स वेयर अफर्ड। अब यसमा त 2,000 सेयर्स खालि उनीहरूले इस्यु गरेको रहेछ, कम्पनीले त 2,000 सेयर्स खालि इस्यु गरेछ 20,000 सेयर्समा। एन्ड आउट अफ दिस 1,800 सेयर्स वेयर अप्लाइड फर एन्ड अलटेड। तर 1,800 सेयर्स खालि अप्लाई पो भएछ त्यसमा, 1,800 सेयर्स र 1,800 सेयर्स खालि भयो भने त यो त फेरि हाम्रो के हो, अन्डर सब्सक्रिप्सनको प्रब्लम भइहाल्यो। हामीले अन्डर सब्सक्रिप्सन अहिले भर्खर गरेको। अब यहाँ के भन्दैछ फेरि प्रब्लममा सुन्नु, रुपिज 3 पर सेयर इन्क्लुडिङ 1 प्रिमियम, रुपी 1 प्रिमियम वाज पेएबल अन एप्लिकेसन। एप्लिकेसन पे गर्दाखेरि 3 रु, अब यहाँ म त्यसको अलिकति भनिराख्छु। एप्लिकेसन चाहिँ कस्तो छ अरे, एप्लिकेसनको चाहिँ 3 रुपिज रहेछ, त्यसमा इन्क्लुडिङ प्रिमियम भन्दैछ, इन्क्लुडिङ रुपी 1 प्रिमियम, यो पी भनेको प्रिमियम ल, वाज पेएबल अन एप्लिकेसन। रुपिज 4 पर सेयर इन्क्लुडिङ रुपी 1 प्रिमियम अन अलटमेन्ट। अब फेरि अलटमेन्टमा पनि, अलटमेन्टमा पनि के भएछ भन्दाखेरि 4 रुपिजको थिएछ, त्यसमा प्रिमियम 1 रुपी प्रिमियम रहेछ। रुपिज 2 पर सेयर अन फर्स्ट कल, अब फर्स्ट कलको टू रुपिज रहेछ फर्स्ट कलमा, एन्ड 3 अन फाइनल कल। फाइनल कलको चाहिँ 3 रुपिज भन्दैछ। फेरि भन्छ गिभ नेसेसरी जर्नल एन्ट्रिज। अब हामीले यसमा जर्नल एन्ट्री बनाउनु भन्दैछ है, ओके। उनीहरूले इस्यु गरेको त 2,000 सेयर्स हो, अप्लाई चाहिँ कति भएछ, 1,800 खालि रहेछ अप्लाई भएको। अब 1,800 सेयर्समा नै हामीले गर्नु पऱ्यो रिसिभिङ सबै। रिसिभिङ एन्ट्री गरौँ पहिला, एप्लिकेसन ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट एटिन हन्ड्रेडवटा सेयर्स हो इन्टु 3 रुपिज 5,400 ब्याङ्कको अमाउन्ट हामीले रिसिभ गरिसक्यौँ। अब यस एप्लिकेसनको लाभ हामीले ट्रान्सफर गर्नु पऱ्यो,
share application account debited. Share application pound upon your 5400 to share capital account. Share capital kati huncha 1800 wada shares ho 2 rupees garera kinaki 3 rupees including premium bhanda cha including premium bhane 2 plus 1 bhai halyo application ko rate 2 rupees rahe cha premium 1 rupee rahe cha 1800 into 2 3600 hai अब टू सिक्योरिटीज प्रीमियम रिजर्व अकाउंट में कति जान्छ 1800 इंटू 1 रुपी र यो 1800 पनि भयो एड गर्दाखेरि 54 अब अलॉटमेंट को ड्यू एंट्री पास गर्नु पर्यो शेयर अलॉटमेंट अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट अब हेर है अलॉटमेंट में 4 रुपीस गरेर हो 1800 वाला शेयर हो कति हुन्छ 7200 शेयर कैपिटल में 1800 इंटू 4 रुपी 4 रुपीस यो इंक्लूडिंग प्रीमियम हो 1 रुपी तो प्रीमियम हो इंटू 3 गर्नु पर्यो होला हैन 3 रुपीस यो भयो 5400 र अब टू सिक्योरिटीज प्रीमियम रिजर्व अकाउंट 1 रुपी गरेर 1800 इंटू 1 र 1800 यो हाम्रो ड्यू एंट्री भयो अब रिसिभिङ एंट्री बैंक अकाउंट डेबिटेड टू शेयर अलॉटमेंट अकाउंट 7200 यहाँ ब्रो रिसीविंग एंट्री भयो अब फर्स्ट कॉल र फाइनल कॉल रहेछ फेरि फर्स्ट कॉल को ड्यू एंट्री पास करूँ शेयर फर्स्ट कॉल अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट 1800 शेयर्स इनटू 2 रुपीज 3600 रिसीविंग एंट्री बैंक अकाउंट debited to share first call account 3600 abo final call ko due entry garnu paryo share final call account debited to share capital account 3 rupees gare raha 1800 into 3 5400 I was ko receiving entry when you garnu paryo bank account debited to share final call account 5400 raya bhayo mero ka okay aba feri arko problem yesto cha xyz limited offered for subscription 10000 shares of rupees 25 each aba unaru le 10000 shares offer gareko raicha euta share ko dam chha raicha 25 पेएबल रुपीज 5 पर शेयर अन एप्लिकेसन अब एप्लिकेसन को 5 रुपीज अरे हामी लेख्दै जाउँ के रहेछ एप्लिकेसन को 5 रुपीज भन्दैछ अलॉटमेंट इंक्लूडिंग सॉरी रुपीज 10 पर शेयर अन अलॉटमेंट इंक्लूडिंग रुपीज 5 पर शेयर एज प्रीमियम अब अलॉटमेंट को चाहिँ
₹10 रहेछ त्यसमा 5 चाहिँ प्रिमियम भन्दछ 5 रुपीस चाहिँ प्रिमियम अरे अब यसलाई 5+5 भन्दिउँ न त 5+5 भएर 10 भएको ₹5 पर शेयर एज फर्स्ट कल अब फर्स्ट कल को ₹5 अरे ₹5 per share as first call on the shares and the balance in two equal amounts at interval of 3 months. अब जति उब्रिन्छ त्यो उब्रेको चाहिँ दुईवटा अझै इन्स्टलमेन्ट अरे अब हेरौँ न कति उब्रिने रहेछ ₹5 एप्लिकेसनको भयो अलटमेन्टको खास एक्चुअल अमाउन्ट अलटमेन्टको त ₹5 हो नि त किनकि 5 त प्रिमियम हो 5+5 10 भयो 10+5 15 भयो फर्स्ट कल 15 हाम्रो त 25 हो नि त जम्मा त टोटल सेयरको प्राइस अब सेकेन्ड कल फेरि म भन्नु सक्छु सेकेन्ड कल अब यस्तो भन्दैछ प्रब्लममा ₹5 पर सेयर एज फर्स्ट कल अन द सेयर्स एन्ड द ब्यालेन्स इन टु इक्वल इन्स्टलमेन्ट अब जति पनि ब्यालेन्स हुन्छ अब ₹15 त अहिले भयो एप्लिकेसन अलटमेन्ट र फर्स्ट कल 15 भयो यसलाई माइनस गर्दा 10 भयो अब यसको ब्यालेन्स इन टु इक्वल अब दुईवटा इक्वल इन्टरभल सरी दुईवटा इक्वल इन्स्टलमेन्टमा भयो भने टूले डिभाइड गरेर ₹5 भयो नि त हो कि होइन ₹5 चाहिँ के हुन्छ सेकेन्ड कलको ₹5 रहेछ अन्त फाइनल कलको ₹5 रहेछ यस्तो प्रकारले उनीहरूले छुट्याएछ फेरि के भन्दछ अल द सेयर्स वेयर अप्लाइड फर एन्ड अलटेड सबै सेयर्सलाई अलर्ट पनि गरिदिएछ अल द मनी वाज रिसिभ एक्सेप्ट द सेकेन्ड कल एन्ड फाइनल कल अन 200 and 400 सेयर्स रेस्पेक्टिभली अब यहाँ के भएछ भन्दाखेरि एप्लिकेसन यस्तो छ अरे एप्लिकेसन अलटमेन्ट फर्स्ट कल सेकेन्ड कल र फाइनल कल चारवटा इन्स्टलमेन्ट छ सरी फाइभवटा इन्स्टलमेन्टमा चाहिँ के भएछ भन्दाखेरि अल द मनी वाज रिसिभ एक्सेप्ट द सेकेन्ड कल अन 200 सेयर्स सेकेन्ड कलको अब 200 सेयर्स एउटाले होल्ड गरेको सेयर होल्डरले एप्लिकेसन अलटमेन्ट फर्स्ट कल दियो अरे सेकेन्ड कल दिएन अरे सेकेन्ड कल दिएन भन्नुको मतलब उसले फाइनल कल पनि दिँदैन एन्ड 400 सेयर्स रेस्पेक्टिभ 400 सेयर्स भनेको चाहिँ अब यस्तो भनेको जम्मा लास्टमा फाइनल कल गर्ने बेलामा चाहिँ 400 सेयर्सले चाहिँ दिएन भनेको 400 सेयर्सवटाले दिएन भनेको पहिला अलरेडी 200 सेयर्सले त सेकेन्ड कल दिएको थिएँ होइन फेरि पछि 200 सेयर्स थप्यो जो चाहिँ फेल भइरहेछ अब 200 सेयर्स फेल भयो भने चाहिँ अब टोटल चाहिँ कति भयो 400 भयो नि त फाइनल कलमा किनकि दुईवटालाई एड गरौँ त 200ले फाइनल कल पनि फेल गरेछ फेरि अर्को 200ले फाइनल कल फेल गरेछ र टोटल चाहिँ 400 भएको अरे बुझ्यो र अब हामीले यसो जर्नल इन्ट्री पास गर्नु पऱ्यो अब तिमीहरूलाई अस्तिको क्लासमा मैले बुझाइसकेको नै छु अब जुन चाहिँले फेल गर्छ फेल गरेकोलाई हामीले कल्चिन एरियर भन्छ कल्चिन एरियर हेरौँ सेकेन्ड कल र फाइनल कलमा रहेछ है अब हामी जर्नल एन्ट्री पास गरौँ एप्लिकेसनको पैसा रिसिभ गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट ₹5 गरेर हो 10,000 सेयर्स हो 10,000 इन्टु 5 50,000 ठिक छ यो अब यसको ट्रान्सफरिङ एन्ट्री सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट र एप्लिकेसनको पनि सबैले पेमेन्ट गरेका छ 50,000 भइहाल्यो यो अब अलटमेन्ट पनि ड्यू एन्ट्री पास गर्नु पऱ्यो सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड सेयर अलटमेन्टमा कति पाउनुपर्ने हो 10,000 सेयर्स इन्टु ₹10 हो नि त प्रिमियमको साथमा यो कति भयो 1 लाख
टू शेयर कैपिटल अकाउंट 10,000 वटा शेयर 5 रुपीज गरेर हामीलाई अलटमेन्टको रेट दिएको छ 50,000 भइहाल्यो र अर्को 5 चाहिँ प्रिमियम भइहाल्यो 2 सिक्योरिटिज प्रिमियम रिजर्भ अकाउन्ट 10,000 इन्टू 5 र यो भयो 50,000 र डेबिट र क्रेडिट म्याच गर्यो 1 लाख. अब यसको रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर अलटमेन्ट अकाउन्ट कति 1 लाख रिसिभ गरेको अब फर्स्ट कलको ड्यु एन्ट्री पास गरौँ सेयर फर्स्ट कल अकाउन्ट डेबिटेड to share capital account first call ko 5 rupees raha cha rate 50,000 bhai aliyo 50,000 receiving entry pani garum bank account debited to share first call account 50,000. अब सेकेन्ड कलको ड्यु एन्ट्री सेयर सेकेन्ड कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट 5 रुपिज गरेर 50,000 भइहाल्यो अब यसको रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड अब सेकेन्ड कलमा फेल गरिरहेछ पाउनुपर्ने हो 50,000 अमाउन्ट त्यसमा 200 वटा सेयर्सले फेल गरिरहेछ 200 सेयर्स 5 रुपिज गरेर 200 इन्टु 5 भनेको 1,000 र 1,000 माइनस गऱ्यो भने 49,000 अब फेरि 1,000 दिनु नसकेकोलाई हामीले कल्स इन एरियर भन्छ कल्स इन एरियर फेरि हाम्रो लागि एउटा लस कम्पनीको लस भएर फेरि डेबिट गर्छ कल्स इन एरियर अकाउन्ट डेबिटेड 1,000 टु सेयर सेकेन्ड कल अकाउन्ट टोटल फेरि भयो 50,000 ठिकै छ अब फाइनल कल फाइनल कलको ड्यु एन्ट्री सेयर फाइनल कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट यो पनि 5 रुपिज गरेर नै हो 50,000 भयो अब फेरि यसको रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड पाउनुपर्ने 50,000 हो अब यसमा फाइनल कल दुईजनाले फेल गरेको छ 200 400 इन्टु 5 रुपिज गर्दाखेरि 2,000 र 2,000 रुपिज पाउँदैन र यो भयो 48,000 फेरि कल्स इन एरियरलाई डेबिट कल्स इन एरियर अकाउन्ट डेबिटेड 2,000 टु सेयर फाइनल कल अकाउन्ट 50,000 ठिक छ अब यो प्रब्लममा एउटा फेरि मैले उयो थपिदिएँ अरे जस्तो कि यो प्रब्लममा हामीलाई क्यासबुक पनि बनाउनु भन्यो अरे यदि क्यासबुक बनाउनु भन्यो जर्नलाइज र फेरि जर्नल एन्ट्री पनि दिनु अन्त क्यासबुक पनि बनाउनु भनेछ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यतिखेर चाहिँ तिमीहरूले जर्नल एन्ट्री पास गर्नु तर जर्नल एन्ट्री चाहिँ जुन चाहिँ हामीले यो रिसिभ गरेको जुन चाहिँ यो अमाउन्ट रिसिभ गरेको ब्याङ्क जति छ नि यसलाई चाहिँ नलेख्नु एक्जाम्समा तिमीहरूले एक्जाम्समा खालि के गर्नु ट्रान्सफरिङ एन्ट्री जुन चाहिँ एप्लिकेसनको
अलॉटमेंट फर्स्ट कल सेकेंड कल र फाइनल कल को ड्यू एंट्री खाली लेख्नु रिसिविंग एंट्री चाहिँ हामीले क्याश बुक में देखाउँछ त्यो चाहिँ मैले बनाएर देखाउँदैछु र तिमीहरूले एग्जाम्स में यदि क्याश बुक पनि बनाउनु भन्यो भने चाहिँ यो एंट्री हो चाहिँ नदेखाउनु तिमीहरूले खाली हामीले देखाउनु पर्ने हो एप्लिकेशन को रिसिविंग एंट्री अलॉटमेंट को ड्यू एंट्री आउँछ रिसिविंग एंट्री आउँदैन त्यसै प्रकारले फर्स्ट कल को पनि रिसिविंग एंट्री एग्जाम में देखाउनु हुँदैन यहाँ सेकेंड कल को पनि तिमीहरूले यो ड्यू एंट्री देखाउँछौ रिसिविंग एंट्री देखाउँदैनौ तर रिसिविंग को चाहिँ कल्स इन एरिया चाहिँ तिमीहरूले देखाउनु पर्छ कल्स इन एरिया चाहिँ आउँछ ल कल्स इन एरिया चाहिँ कति हो यसको 1000 त्यसरी नै सेकेन्ड कल को यो आउँछ रिसिविंग एंट्री हुँदैन कल्स इन एरिया को चाहिँ 2000 एग्जाम में तिमीहरूलाई क्याश बुक पनि प्रिपेयर गर्नु भनेको छ भने चाहिँ यो एंट्री चाहिँ देखाउनु जर्नल एंट्री में क्याश बुक चाहिँ अब कस्तो हुन्छ अब म देखाउँछु तिमीहरूलाई तिमीहरूले क्याश बुक क्लास इलेभेनमा गरेका नै छौ सिङ्गल कलम डबल कलम ट्रिपल कलम अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्याश बुकको तिमीहरूलाई फर्मेट पनि थाहा छ यो क्याश बुकको फर्मेट क्यास अकाउन्ट ब्राकेटमा चाहिँ ब्याङ्क कलम भनेर लेख्नु डबल कलम बनाउँदाखेरि तिमीले ब्याङ्क कलम बनाउँथ्यौ त्यस्तै प्रकारले हाम्रो रिसिभिङ एन्ट्री के थियो भन्दाखेरि पहिला एप्लिकेसनको रिसिभिङ थियो र ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट 5 रुपिज गरेर थियो 50,000 अलॉटमेन्ट अलॉटमेंट 1 लाख अलॉटमेंट को आको टू फर्स्ट कल को 50,000 आको थियो टू सेकेंड कल को अरियर भएर 49,000 खाली रिसीव गरेको थियो हामीले र टू फाइनल कल में एरियर थियो हामीले 48,000 खाली रिसिभ गरेको थियो त्यसमा अब यसलाई क्लोज गरौँ टू लाख 97,000 र टू लाख 97,000 या पनि 2,97,000 यसलाई लेख्न सक्छ बाई ब्यालेन्स सिडी ठिकै छ अब फेरि अर्को प्रब्लम स्टार लिमिटेड इस्युड 10 लाख सेयर्स अफ रुपिज 100 इच अब 10 लाख सेयर्स उनीहरूले इस्यु गर्दोरहेछ स्टार लिमिटेडले एउटा सेयरको दाम चाहिँ 100 रुपिज रहेछ र एउटा सेयरको दाम 100 रुपिज भयो भने टेन थाउजन्ड सेयर्स यहाँ फेरि यो प्रब्लमले के भन्दछ एट अ प्रिमियम अफ रुपिज 20 फर सब्सक्रिप्सन पेएबल एज अब प्रिमियम रहेछ 20 रुपिज रुपिज 10 पर सेयर अन एप्लिकेसन अब एप्लिकेसनको दाम 10 रुपिज 10 रुपिज एप्लिकेसनमा रहेछ रुपिज 40 पर सेयर एन्ड रुपिज 10 प्रिमियम अन अलॉटमेन्ट अब अलॉटमेन्टको अलॉटमेंट में कस्तो गरेछ भन्दाखेरि
अलॉटमेंट को रेट चाहिँ 40 रुपीज रहेछ त्यसमा प्रीमियम पनि रहेछ 10 रुपीज टोटल 50 भयो एन्ड रुपीज 50 पर शेयर एन्ड 10 रुपीज 10 प्रीमियम अन फाइनल पेमेन्ट अब फाइनल पेमेन्टमा फेरि उनीहरूले 50 रुपीज अरे फाइनल पेमेन्ट ₹50 प्लस ₹10 एड करूँ 50 भइहाल्यो 50 प्लस 60 110 प्लस 10 120 किनकि अघि नै उनीहरूले भनिसकेको छ एउटा सेयरको दाम चाहिँ 100 रुपिस हो त्यसमा 20 रुपिस प्रिमियम र 120 ठिक छ अब क्वेसनमा के छ फेरि Overpayment on application were to be applied towards amount due on allotment and overpayment on application exceeding amount due on allotment was to be returned. अब जति पनि overpayment भएको हुन्छ त्यो overpayment उनीहरूले allotment मा दिन्छ त्यसको बादमा चाहिँ उनीहरूले refund गरिदिन्छ अरे. Issue was oversubscribed to the extent of 13,000. अब उनीहरूको issue जुन चाहिँ त्यो 13,000 extend भएर अझै 13,000 अझै बेसी पो आएछ. उनीहरूलाई चाहेको त 10,000 shares हो 10 lakh divided by 100, 10,000. तर अझै एक्स्ट्रा 13,000 टु द एक्सटेन्ट अफ 13,000 भन्नाले 13,000 एक्स्ट्रा सेयर्स आएछ र टोटल त कति भएछ 23,000 सेयर्सले पो अप्लाई गरेछ त्यहाँ एप्लिकेन्ट्स फर 12,000 सेयर्स वर अलटेड ओन्ली 1,000 सेयर्स एन्ड एप्लिकेन्ट्स फर 2,000 सेयर्स वर सेन्ट लेटर्स अफ रिग्रेट अब फेरि यहाँ अघि जस्तो प्रोराटा भएको रहेछ प्रोराटा कस्तो प्रकारले भएछ यहाँ हेरौँ अप्लाइड र अलटेड अघि जस्तै लेखौँ Applied, allotted. Okay, applied, allotted. Applicants for 12,000 shares. जो चाहिँ 12,000 shares छ 12,000 shareslai chai 1,000 share allot gare re. ठीक छ अन्त खेरि भन्दछ and applicants for 2,000 shares. जो चाहिँ 2,000 shares छ were sent letters of regret. Letters of regret भन्नुको मतलब चाहिँ के हो उनीहरूलाई चाहिँ मतलब सेयर्स नै दिएन उनीहरूले चाहिँ रिजेक्ट गरिदियो भनेको र यसले एउटा सेयर पनि पाएन रहेछ 2,000 गर्नेले निल अब टोटल त 23,000 हो 23,000 माइनस यो 14,000 गरौँ कति हुन्छ 9,000 हो र 9,000 को चाहिँ के भयो अब केही मेन्सनै गरेको छैन भन्नु मतलब 9,000 चाहिँ 9,000 नै सेयर अलर्ट गर्यो भनेको यो चाहिँ ठिक छ अब हामीलाई फेरि पास नेसेसरी जनरल इन्ट्रिज भन्दैछ फेरि अब हामी यसलाई खालि याद गरौँ अघिको जस्तो यो दुइटालाई त अहिले याद नगर्दा नि भयो फेरि हाम्रो वर्किङ अघिको के थियो एप्लिकेसन मनी रिसिभ्ड एप्लिकेसन मनी रिसिभ्ड 12,000 सेयर्स इन्टु एप्लिकेसनको 10 रुपिज यो भयो 1,20,000 यो एप्लिकेसनको भयो अब एप्लिकेसन मनी सुड बी रिसिभ चाहिँ कति हुन्छ एप्लिकेसन मनी सुड बी रिसिभ्ड 1,000 सेयर्स इन्टु 10 रुपिज र यो भयो 10,000 एक्सेस कति भयो 1,10,000 यो एक्सेस अमाउन्ट हो अब अलटमेन्टमा ड्यु अन अलटमेन्ट अब ड्यु अन अलटमेन्ट फेरि 1,000 सेयर्स इन्टु अब अलटमेन्टको त टोटल 50 हो इन्क्लुडिङ प्रिमियम 50 रुपिस गरेर 50,000 र अघिको जस्तो यसलाई एक्सेस अमाउन्टलाई हामीले मिलाउनु पऱ्यो लेस एक्सेस मनी अब हेर एक्सेस चाहिँ 1,10,000 छ अलटमेन्टमा चाहेको 50,000 खालि पो रहेछ त यहाँ त 1,000 सेयर्सको र यहाँ के देख्दछ भन्दाखेरि एक्सेस मनी पो बेसी रहेछ त यसलाई कभरअप गर्नु त र सिधै हामी यसलाई 50,000 माइनस गरिदिने यो त निल भयो अब अझै 1,10,000 50,000 माइनस गरेन हाम्रो हातमा अहिले पनि 60,000 छ कि छैन 60,000 एक्स्ट्रा अमाउन्ट
जुन चाहिँ एक्सेस अमाउन्ट को र क्वेशनमा के भनेको छ भन्दाखेरि हेर ओभर पेमेन्ट अन एप्लिकेसन वेयर टु बी अप्लाइड टुवर्ड्स अमाउन्ट ड्यू अन अलॉटमेंट एन्ड ओभर पेमेन्ट्स अन एप्लिकेसन एक्सिट अमाउन्ट ड्यू अन अलॉटमेन्ट वाज टु बी रिटर्न जति एक्स्ट्रा हुन्छ एक्सिट गर्छ त्यसलाई चाहिँ रिटर्न गर्नु अरे यो रिफन्ड गरिदिनु पर्ने रहेछ र यो चाहिँ 60,000 चाहिँ हामीले अझै रिफन्ड पो गर्नु पर्यो त टोटल ठिक छ अब यसको जर्नल एन्ट्री हेरौँ अघिको जस्तै फर्मेट र रिसिभिङ एन्ट्री पहिला एप्लिकेसनको ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट अब रिसिभ कति गर्छ अप्लाई त 23,000 सेयर्सले अप्लाई गरेको नि त अघि होइन 23,000 सेयर्स इन्टु 10 2,30,000 अब सेयर एप्लिकेसनको हामीले क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड 2,30,000 पाउनु पर्ने टु सेयर क्यापिटल अकाउन्ट क्यापिटल अकाउन्टमा कति जान्छ क्यापिटल अकाउन्ट हामीलाई चाहिएको त 10,000 सेयर्स खालि हो किनकि यो उनीहरूले त एक्स्ट्रा 13,000 आएको थियो अघि र 10,000 सेयर्स इन्टु एप्लिकेसनको 10 यो भयो 1,00,000 टु अब रिफन्ड गर्नु पऱ्यो रिफन्डमा चाहिँ कति आउँछ ब्याङ्क अकाउन्ट हामीलाई के थाहा छ भन्दाखेरि अघि 60,000 रिफन्ड गर्नुपर्ने टोटल रुपिस 60,000 रिफन्ड गर्नुपर्ने रहेछ रुपिस 60,000 प्लस यो 2,000 त एउटा पनि पाएन नि त उनीहरूलाई पनि त रिजेक्ट गरेको नि त 2,000 सेयर्सलाई र 2,000 सेयर्स इन्टु 10 गर्दाखेरि 20,000 प्लस 60,000 80,000 भयो यो रिफन्ड गरेको टु सेयर अलॉटमेंट मिलाइदिएको यो चाहिँ सेयर अलॉटमेंट 50,000 र एड गर्दा 2,30,000 यो एप्लिकेसनको भयो अब सेयर अलॉटमेंटको ड्यू एन्ट्री सेयर अलॉटमेंट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट अलॉटमेंटमा चाहिँ प्रिमियमको साथमा छ यो 50,000 इन्टु 10,000 सेयर्स 5,00,000 भयो यो सेयर क्यापिटल पनि अच्छा सेयर क्यापिटल चाहिँ कति हुन्छ भन्दाखेरि 10,000 सेयर्स हो अलॉटमेंटको त 40 रुपिस खालि हो यो 4,00,000 भयो लेख्नु पऱ्यो टु सिक्योरिटिज प्रिमियम रिजर्भ अकाउन्ट 10,000 इन्टु 10 रुपिस गरेर 1,00,000 यो सेयर अलॉटमेन्टको ड्यू एन्ट्री अब रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड अब पाउनुपर्ने कति हो पाउनुपर्ने त 5,00,000 हो र अघि नै 50,000 मिलाइसकेको छ दिइसकेको छ अघि नै र 4,00,000 50,000 to share allotment account 4,50,000 यो ड्यू एन्ट्री रिसिभिङ एन्ट्री भयो अब फाइनल पेमेन्ट र फाइनल कलको हामी एन्ट्री गरौँ शेयर फाइनल कल अकाउन्ट डेबिटेड टु शेयर क्यापिटल अकाउन्ट यो कति हो टेन थाउजन्डवटा सेयर्स छ 50 प्लस 10 60 भयो यो 6,00,000 र क्यापिटल
हाम्रो 10,000 इन्टु 50 5 lakhs टू सिक्योरिटिज प्रिमियम रिजर्भ अकाउन्ट 10,000 इन्टु 10 1 lakh र 6 lakhs पनि भयो यो. अब रिसिभिङ एन्ट्री गरौँ. बैंक अकाउंट डेबिटेड टू शेयर फाइनल कॉल अकाउंट 6 lakhs. ये तिमी को फाइनल कॉल को बनी भयो. ओके, अब अर्क फिर अर्क प्रब्लम. जी लिमिटेड इश्यूड 8,000 इक्विटी शेयर्स अफ रुपीज 10 इच. 8,000 वटा शेयर्स इश्यू गर्द रहेछ. एउटा सेयरको दाम चाहिँ 10 rupees अरे दिएको छ. फेरि रुपिज 5 पर सेयर वाज कल्ड. अब यसमा त 5 पर सेयर खालि पो बोलाएको रहेछ दाजुसम्म. यस्तो हुन्छ, अब यसमा 5 rupees बोलाएको छ, 5 rupees बोलाएन. यसलाई चाहिँ कल्ड, यसलाई चाहिँ अनकल्ड हुन्छ. कल्ड र अनकल्ड र कल्ड अनकल्ड अनकल्डको चाहिँ अब अहिले हामी के गर्दैन, किनभने अनकल्डको केही हामीलाई कुरै गरेको छैन. र 10 rupeesमा 5 rupees खालि अहिलेसम्म हामीलाई चाहिँ कल्ड भएको रहेछ. कस्तो प्रकारले गरेछ भन्दाखेरि एप्लिकेसनमा 2 rupees अलॉटमेंट 1 rupee अन फर्स्ट कॉल 1 rupee and second call 1 rupee र 1, 2, 3, 4, 5 rupees भयो. All the money was duly received with the following exceptions. अब यहाँ केही भएको थिएछ, अब कतिजनाले पेमेन्ट नगरेको केसेसहरू छ. र अस्ति मैले तिमीहरूलाई गराएको थिएँ चाहिँ रिकल गरौँ, यहाँ के भएको छ भन्दाखेरि जुन चाहिँ ए सेयर होल्डर छ, एले 250 सेयर्स जुन चाहिँ होल्ड गर्दैछ, ए हु होल्ड्स 250 सेयर्स पेड नथिङ आफ्टर एप्लिकेसन. उसले त एप्लिकेसन खालि दिएछ, अलटमेन्ट दिएन रहेछ, फर्स्ट कल दिएन रहेछ, सेकेन्ड कल दिएन रहेछ, है. बी बीले 500 सेयर्स हेल्ड गर्दैछ. बी हु होल्ड्स 500 सेयर्स पेड नथिङ आफ्टर अलटमेन्ट. उसले एप्लिकेसन दिएछ, अलटमेन्ट दिएछ, फर्स्ट कल र सेकेन्ड कल दिएन भन्दैछ. सी 1250 सेयर होल्ड गर्दैछ. सीले के भन्दैछ, सी हु होल्ड्स 1250 सेयर्स पेड नथिङ आफ्टर फर्स्ट कल. र फर्स्ट कलको बादमा केही पनि दिएन अरे उसले, र कल्स इन एरियर भएको रहेछ. र कल्स इन एरियरको प्रब्लम तिमीहरूले अस्ति नै गरिसकेको नै छौ. अब फेरि यसको जर्नलाइज हो, जर्नल गर्नुपर्ने छ. लु फेरि स्टार्ट गरौँ. पहिला एप्लिकेसनको पहिला रिसिभिङ एन्ट्री. ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट. एट थाउजन्डवटा सेयर्स इस्यु भएको हो. एप्लिकेसनको रेट 2 rupees. 16,000 रिसिभ भयो. अब एप्लिकेसनको मनी ट्रान्सफर गर्नु पर्यो. सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु. अच्छा, एकछिन, यो प्रब्लममा नि तिमीहरूलाई इक्विटी सेयर्स भन्दछ. इक्विटी सेयर्स भन्यो भने तिमीहरूले इक्विटी भन्ने टर्म नै युज गर्नु, किनकि अहिलेसम्म हामीले सेयर्स खालि गर्दैथ्यौँ. किन भन्दाखेरि सर मेन्सन गरेकै हुँदैन, सेयर्स खालि भन्थ्यो. अब मेन्सन गरेको छ भने चाहिँ लेख्नुपर्छ त्यो इक्विटी सेयर्स हो कि प्रिफरेन्स सेयर्स हो. अब यो प्रब्लम अलरेडी मेन्सन गरेको छ इक्विटी सेयर्स भनेर, यहाँ लेखिदिन्छु 2 इक्विटी सेयर एप्लिकेसन अकाउन्ट. अब यहाँ पनि इक्विटी सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड 2 इक्विटी सेयर क्यापिटल अकाउन्ट. एक्जाममा याद गर्नु,
र घरमा प्र्याक्टिस गर्दा पनि प्रेफरेन्सियस दिएको छ कि इक्विटिसियस दिएको छ प्रेफरेन्सियस छ भने प्रेफरेन्सियस लेख्नु इक्विटिसियस दिएको छ भने इक्विटिसियस लेख्नु तिमीहरू एप्लिकेसनको भयो अब अलटमेन्टको ड्यू एन्ट्री लेख्नु पऱ्यो इक्विटी शेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु equity share capital account allotment ko 1 rupee garera 1 rupee into 8,000 aba receiving entry cha ke huncha esko bank account debited aba hera hai bank ma 8000 rupees paunu parne तर यहाँ 250 सेयर्स होल्ड गर्नेले त 1 रुपी गरेर उसले दिएन पो रहेछ त 1 × 250 नै भयो र माइनस गर्दाखेरि 7750 यो भयो कल्स इन एरियर अकाउन्ट डेबिटेड 250 टु इक्विटी शेयर अलटमेन्ट अकाउन्ट यो 8000 यो अलटमेन्टको भयो फर्स्ट कल र फाइनल कल फर्स्ट कलको ड्यू एन्ट्री इक्विटी शेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु इक्विटी शेयर क्यापिटल अकाउन्ट अब हेरौँ इक्विटी सेयर क्यापिटलको पनि रेट कति छ फर्स्ट मतलब फर्स्ट कलको 1 रुपी र 8000 × 1 = 8000 यो 8000 अब रिसिभिङ एन्ट्री गर्नु पऱ्यो ब्याङ्क अकाउन्ट डेबिटेड अब यहाँ रिसिभ हुनुपर्ने 8000 हो अब एले 250 सेयर होल्ड गर्नेले फर्स्ट कल पनि दिएन बीले 500 सेयर गर्ने होल्ड गर्नेले उसले पनि फर्स्ट कल दिएन भन्नु मतलब 750 सेयर फेल गरेछ र 250 प्लस 500 हो नि त 750 रेट 1 रुपिज गरेर 750 × 1 = 750 यो माइनस गरौँ माइनस गर्दाखेरि 7250 यति खालि रिसिभ गरेछ अब कल्स इन इयर भयो यो रिसिभ नगरेको कल्स इन एरियर अकाउन्ट डेबिटेड 750 टु इक्विटी सेयर फर्स्ट कल अकाउन्ट यो भयो 8000 त्यसरी अब ड्यू एन्ट्री पास गरौँ सेकेन्ड कलको इक्विटी सेयर सेकेन्ड कल अकाउन्ट डेबिटेड टु इक्विटी सेयर क्यापिटल अकाउन्ट अब यसको कति छ 1 रुपी नै हो 8000 × 1 = 8000 अब रिसिभिङ एन्ट्री गर्नु पऱ्यो फेरि र ब्याङ्क अकाउन्ट ब्याङ्क कति हुन्छ 8000 पाउनुपर्ने अब फेरि 1250 सेयरले पनि फेल गरेछ यो भन्नुको मतलब 250 फर्स्टमै फेल गरेको थियो त्यसको पछि 500 त्यसको पछि 1250 सेयर्स फेल हुनेहरू हो र टोटल गर्दाखेरि 2000 र 2000 × 1 = 2000 डेबिटेड यो भयो 6000 कल्स इन एरिया अकाउन्ट डेबिटेड 2000 टु इक्विटी सेयर फाइनल कल अकाउन्ट 80000 आजको लागि यति नै अब नेक्स्ट क्लासमा फेरि हामी आउनेछ थ्याङ्क यू